नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म पुष्पहरी क्याम्पा राई र म साथमा छु श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। राजनैतिक दलका शीर्ष नेताहरू पनि चुनावी अभियानमा व्यस्त। गणतन्त्र र लोकतन्त्रलाई थप सुदृढ गर्न दलहरूबीच गठबन्धन गर्नु परेको प्रधानमन्त्री देउवाको भनाई। आजदेखि राजनैतिक दलहरूद्वारा आम सभा सुरु। बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मात्र प्रचार गर्न पाइने र बालबालिकाको प्रयोग गर्न नपाइने निर्वाचन आयोगद्वारा स्पष्ट। आगामी निर्वाचनका लागि 4वटा प्रदेशमा मतपत्र ढुवानी सम्पन्न। मनाङ, मुस्ताङ लगायतका हिमाली जिल्लामा हेलिकप्टर मार्फत मतपत्र ढुवानी। निर्वाचनका लागि देशभरका 100 मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने। मतदान केन्द्रमै सांकेतिक भाषाबाट मतदाता शिक्षा पनि प्रदान गरिने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। हत्या गर्ने योजना अनुरूप गोलीकाण्ड भएको खानको दल पीटीआईको भनाई। र बंगलादेशमा जारी 15 वर्ष मुनिको 7 महिला च्याम्पियनशिप फुटबलमा नेपालको विजयी सुरुवात। भुटान 7-0 गोल अन्तरले पराजित। समाचार विस्तारमा। बुलेटिनको सुरुमा निर्वाचनसँग सम्बन्धित प्रसंग। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रचार प्रसारको दोस्रो चरण आजदेखि शुरू भएको छ। आजदेखि आम सभा गर्न पाइने भएपछि विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारमा निस्कनु भएको छ। यसैबीच कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा आज आफ्नो गृह जिल्ला डडेलधुरामा सत्ता साझेदार दलको तर्फबाट आयोजना गरिएको चुनावी सभामा सहभागी हुनुभयो। सभालाई सम्बोधन गर्दै कांग्रेस सभापति देउवाले लामो संघर्ष गरेर प्राप्त गरेको गणतन्त्र र लोकतन्त्रलाई थप सुदृढ गर्न अहिले दलहरूबीच गठबन्धन गर्नु परेको धारणा राख्नुभयो। गठबन्धन दलहरूबीचको बुझाइले देशलाई विकासको गतिमा अगाडि बढाउन सफल हुने उहाँको विश्वास छ। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही नहुने उल्लेख गर्नुहुँदै सभापति देउवाले अझै 15 वर्ष दलहरूबीच मिलेर देशको विकासलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। अति आवश्यक कुराहरू पुर्याएर सम्पूर्ण देश बनाउन चाहनु। सम्पूर्ण देश हुन सक्दछ। सबभन्दा बढी नदीनाला भएको देश हो, जलस्रोत हो। जलस्रोतबाट यति समस्या छ। अब त विद्युतका गाडी चल्ने भइसक्यो। विद्युतका पेट्रोल किन्नै पर्दैन। हामी कहाँ विद्युत बिजुली छ। त्यसैले चुलो बिजुलीको चुलो हर चिज बिजुलीबाट बन्ने सम्भावना छ। संसदलाई 2 पटकसम्म विघटन गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक संकट निम्ति आएको र आफ्नो नेतृत्वमा संविधानलाई रक्षा गरेको दावी सभापति देउवाको थियो। सभापति देउवाले लिम्पियाधुरा लगायतका भारतसँग जोडिएका सिमाना र चीनसँग जोडिएका सीमा समस्या समाधान आपसी छलफलबाट गर्नुपर्ने पनि बताउनुभयो। छिमेकी देशसँग झगडा होइन, वार्ता गरेर समस्याको समाधान गर्नुपर्ने उहाँको धारणा छ। चीनसँग छ कतिसम्म चाहिँ यो बोर्डरमा समस्या छ। त्यस कारण चाहिँ कतिसम्म चाहिँ समस्या छ। ती समस्याहरू समाधान गरेर वार्ताद्वारा कुरा गरेर कूटनीतिक प्रयास गरेर हाम्रो देशको भएका समस्या जो सुस्ता छ, त्यस्तै यसरी यो कालापानी छ, त्यस्तै यसरी यो हुम्लाको चाहिँ उता तिब्बतसँग जोड्ने ठाउँमा पनि केही विवादहरू छ। यी विवादहरू पनि मित्रवत तरिकाले समाधान गरेर मित्रवत तरिकाले समाधान गर्न हामी प्रयास गर्दैछौँ। सभापति देउवाले आफू लामो समयदेखि निर्वाचित भएर डडेलधुरा र समग्र सुदूरपश्चिममा गरेको विकासलाई थप उचाइमा पुर्याउन फेरि निर्वाचनमा प्रतिस्पर्धा गरेको बताउनुभयो। जिल्लाका सड़कलाई स्तरोन्नति गर्ने, डडेलधुरामा नयाँ एयरपोर्ट बनाउने र धनगढ़ीदेखि डडेलधुरा जोड्ने सड़कलाई 4 लेनको बनाउने प्रतिबद्धता समेत प्रधानमन्त्री देउवाले व्यक्त गर्नुभयो। सुदूरपश्चिम प्रदेशका ठूला परियोजनाहरू माथिल्लो सेती, माथिल्लो कर्णाली र पञ्चेश्वर परियोजना अघि बढाउने बारेमा पनि छलफल भइरहेको
भएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। उहाँले भोलि नवदुर्गा र आफ्नै जन्मस्थल गन्यापदुरा गाउँपालिकामा आयोजना गरिने चुनावी कार्यक्रममा सम्बोधन गर्नुहुनेछ। यसैगरी पर्सि 19 गते अजयमेरू र भागेश्वर गाउँपालिकाका सभालाई सम्बोधन गर्नुहुनेछ भने 20 गते आलीताल गाउँपालिका र परशुराम नगरपालिकामा हुने सभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सभामा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महर, डडेलधुराको प्रदेश क र ख का गठबन्धनका उम्मेद्वारहरू खगराज भट्ट र गोविन्दराज बोहरा लगायत गठबन्धनका नेताहरूले सम्बोधन गर्नुभएको थियो। यसै त डडेलधुरा राजनीतिक हिसाबले सधैँ चर्चाको शिखरमा हुन्छ। त्यसमा पनि 5 पटक प्रधानमन्त्री बन्नुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा स्वयं उम्मेद्वार बन्नुभएपछि यो पटक पनि डडेलधुराको निर्वाचन देशभरकै चर्चाको विषय बनेको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा 7औं पटक डडेलधुराबाट चुनावी मैदानमा हुनुहुन्छ। अहिलेसम्मका सबै निर्वाचन जित्नुभएका देउवाको यस पटकको मुख्य प्रतिस्पर्धा कुनै बेला आफ्नै निर्वाचनका सारथी बन्नुभएका कर्ण मल्लसँग छ। डडेलधुरा जिल्लाका पार्टी सभापति समेत बनिसक्नुभएका मल्ल नेपाली कांग्रेस बीपीबाट देउवासँग चुनावमा आमने सामने हुनुहुन्छ। डडेलधुरामा गत स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस र नेपाली कांग्रेस बीपी बीचको प्रतिस्पर्धाको अनुभवलाई दुवै पार्टीले हेक्का राखेकै पाइन्छ। डडेलधुराको निर्वाचनमा अर्को रोचक पक्ष चाहिँ के छ भने यहाँ प्रतिनिधि सभाका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको उम्मेद्वार छैनन्। सुरुमा मल्ललाई समर्थन गर्ने निर्णय गरेको एमालेले पछि मल्ललाई समर्थन गर्ने निर्णय फिर्ता लिएको थियो। अब आफ्नो उम्मेद्वार नहुँदा एमालेको मत कता जान्छ भन्ने यकिन गर्न गाह्रो छ। केही हदसम्म यो मतले चुनावी मैदानमा उत्रेका उम्मेद्वारले पाउने मतलाई प्रभावित पार्न सक्ने स्थानीय मतदाताको भनाइ छ। त्यसो त कांग्रेस सभापति देउवाको लामो राजनीतिक इतिहास र योगदानका अगाडि यहाँका सबै उम्मेद्वारको उपस्थिति फिक्का देखिएको विश्लेषण पनि मतदाताहरूबीच भइरहेकै छ। सानो मानो हाम्रो यो सुदूरपश्चिमको खम्बा हो के अपेक्षा छ? अरूको भन्दा त शेरबहादुर ज्यूको नै अपेक्षा त होला नि। आफ्नो ठाउँको आफ्नो जिल्लाको महल त अब आफ्नो आफ्नो किसिमको महल हुन्छ। अनि तपाईँले देख्न सक्नुभएको छ यहाँदेखि तुफान डाँडा यत्रो लाम शेरबहादुर देउवाको चाहिँ स्वागतका लागि हात हातमा माला छ। चुनावमा मुख्य प्रतिस्पर्धा देउवा र मल्लकै बीचमा हुने देखिए पनि स्वतन्त्र उम्मेद्वार सागर ढकालको पनि यहाँ चर्चा भइरहेकै छ। मतदाताका माझ भन्दा पनि सामाजिक सञ्जालमा ढकालको उम्मेदवारी बढी चर्चामा छ। प्रधानमन्त्री देउवाको पहिलो चुनावी प्रचार सभामा ढकाल स्वागत गर्न फूल लिएर कांग्रेस कार्यकर्ताहरूसँगै लामबद्ध भएको दृश्य पनि उत्तिकै चर्चामा छ। अघिल्लो निर्वाचनमा वाम गठबन्धन हुँदा समेत करिब 7,000 मतको फरकले जित्नुभएका देउवा यसपटक माओवादी केन्द्र र एमालेसँग विभाजित भएर बनेको नेकपा समाजवादीसँग गठबन्धन बनाएर निर्वाचनमा होमिनु भएको छ। यसले देउवालाई निर्वाचनमा सहज बनाएको गठबन्धनका नेताहरूको बुझाइ छ। तर निर्वाचनको परिणामप्रति हरेक उम्मेद्वारको आआफ्नै दाबी हुनु स्वाभाविक मानिन्छ। एलायन्स भन्छ जसलाई चाहिँ मिलेर जानुपर्ने अवस्था चाहिँ बाध्यता छ। त्यसै कारण कतिपल्ट अलग अलग विचार छन्। माओवादी पार्टीका विचारहरू अलग छन्, हाम्रो पार्टीका अलग छन्, त्यस्तै जनमोर्चाका पार्टीका अलग छन्, लोकसभाका पनि अलग विचार छन्। तर सबैको विचारलाई हामीले सम्मान गर्दै, सबैका सिद्धान्तलाई हामीले सम्मान गर्दै मिलेर जानु पर्ने अवस्था छ। त्यसको विकल्प पनि छैन। 35% घरधुरी हामी घर दैलो कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र हामी जति सक्यो हरेक मतदाताको लाई नै अपिल गर्ने र हरेक घरधुरीमा पुग्ने प्रयासबाट नै दोस्रो चरणको अभियानमा हामी त्यसैलाई निरन्तर गर्छौँ। आज मलाई उहाँसँग चुनाव हार्दा गर्व लागेको छ, किनकि म हारमा खुसी छु, किनकि मैले जितेको भए संविधान जोगिँदैन थियो, उहाँले जितेर संविधान जोगियो। करिब 91,000 मतदाता रहेको डडेलधुराको 2वटा प्रदेश सभामध्ये कमा सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रका खगराज भट्टसँग एमालेका पठान सिंह बोहरा प्रतिस्पर्धा गरिरहनु भएको छ। यसअघि 3 पटक देउवासँग चुनावी प्रतिस्पर्धा गर्नुभएका भट्ट अहिले भने प्रदेश कमा चुनावी मैदानमा प्रधानमन्त्री देउवासँगैको गठबन्धनमा हुनुहुन्छ। प्रदेश खमा नेपाली कांग्रेसका गोविन्दराज बोहरासँग एमालेका गजेन्द्र शाही र स्वतन्त्र उम्मेद्वार तारा जोशीबीच त्रिपक्षीय प्रतिस्पर्धा देखिन्छ। डडेलधुरामा चुनावी प्रचार प्रसारलाई आजैदेखि तीव्रता दिँदै गर्दा कुनै बेलामा आफ्नै चुनावी सारथी बनेका
व्यक्ति नै आफ्नो प्रतिस्पर्धीको रूपमा प्रधानमन्त्रीसँग हुनुहुन्छ। यसले डडेलधुराको चुनावी चर्चालाई शिखरमा पुर्याइदिएको छ। डडेलधुराको अमरगढी नगरपालिकाबाट स्थानीय संवाददाता प्रकाश भाट र सुरेन्द्र आचार्यको साथमा गोविन्द धिताल, नेपाल टेलिभिजन। डडेलधुरा सहितका जिल्लाहरूको निर्वाचन गतिविधि बारे जानकारी दिन यतिखेर हाम्रा सहकर्मी गोविन्द धिताल सीधा सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी। पुष्पजी, तपाईँ यो चुनावी अभियानहरूलाई समाचार सङ्कलन गर्ने क्रममा अहिले डडेलधुरा पुग्नु भएको छ र आजै प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा नोमिनेसन फाइलिङ पछि पहिलो पटक त्यहाँ पुग्नु भएको छ। इभन नोमिनेसन फाइल गर्दा पनि उहाँले आफ्नो वारिस मार्फत गर्नुभएको थियो। आज प्रधानमन्त्री पुग्नु भएको छ र सभालाई पनि सम्बोधन गर्नुभएको छ। उहाँको जोड राजनीतिक विषयवस्तुमा बढी थियो कि विकाससँग सम्बन्धित एजेन्डामा? पुष्पजी, प्रधानमन्त्रीको यो सम्बोधन, खास गरी आज चुनावी सभाको पहिलो सम्बोधनमा प्रधानमन्त्रीको भनेको जुन प्रधानमन्त्रीले व्यक्त गरेका विषयलाई तीनवटा भागमा वर्गीकरण गरेर हेर्यो भने अलिकति सरल हुन्छ जस्तो मलाई लाग्छ। एउटा त उहाँले पूरा गठबन्धनको आवश्यकता, खास गरी यहाँले भने जस्तै राजनीतिक एजेन्डाको विषयमा नै बढी प्राथमिकता दिएर आफ्ना कुराहरू राख्नुभएको थियो। गठबन्धनको आवश्यकता किन पर्यो भन्ने विषयमा यसभन्दा अगाडि पनि प्रधानमन्त्री र अरू गठबन्धन दलका शीर्ष नेताहरूले व्यक्त गरेकै विषय थियो। संविधानको रक्षार्थ र लिगबाट बाहिर जान लागेको संविधानलाई ट्र्याकमा ल्याउनको लागि हामीले गठबन्धन गरेका हौँ भन्ने उहाँको एउटा जुन दोहोऱ्याइएको एउटा चाहिँ भनाइ थियो भने, दोस्रो चाहिँ उहाँले विकास निर्माणसँग जोडेर पनि महत्त्वपूर्ण कुराहरू राख्नुभएको थियो। त्यो एउटा डडेलधुराको लागि मात्रै थिएन पुष्पजी, उहाँको समग्र विकास निर्माणको विषय चाहिँ डडेलधुरा सँगसँगै सुदूरपश्चिमकै सिङ्गो प्रदेशको विषयमा थियो। जस्तो यहाँको अपार जलविद्युतको चाहिँ उत्पादन बढाउने चिज, यहाँ पञ्चेश्वर लगायतको परियोजनाहरूलाई भारतसँग सल्लाह गरेर अगाडि बढाउने कुरा र डडेलधुरामा यो हवाई जहाज ग्राउन्ड बनाउने कुरा, एयरपोर्ट बनाउने कुरा चाहिँ उहाँले, अनि सडकलाई 4 लेन बनाउने कुरा, डडेलधुरा यो धनगढी जोड्ने सडक चाहिँ 4 लेन बनाउने कुरा, यो विकास निर्माणसँग जोडिएको एउटा विषय थियो भने अर्को अत्यन्तै महत्त्वपूर्ण जुन लिम्पियाधुरासँग जोडिएको प्रदेश पनि भएको नाताले भारतसँगका सीमाहरूको विवादको विषयमा पनि उहाँले सरल तरिकाले बताइदिनु भएको थियो, बोल्नु भएको थियो कि भारत र चीनलाई सहभागितामूलक रूपमा वार्तामा राखेर र उनीहरूको सहयोग लिएर आपसी झगडा र वैमनस्यता होइन, किनभने हामी लड्न सक्दैनौँ भनेर स्ट्रेट प्रधानमन्त्रीको भनाइ थियो। हामी त सल्लाह गरेर मात्रै समस्याको समाधान गर्छौँ, सीमा विवादहरू समाधान गर्छौँ भन्ने कुरा थियो। अझ त्यो तीनवटा विषय महत्त्वपूर्ण विषय र अर्को एउटा सामान्य तर विश्वव्यापी विषय चाहिँ उहाँले यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जसँग जोडिएको विषय, जसले गर्दा यहाँको चाहिँ यो पेट्रोललाई कम गराउने र विद्युतीय सवारी साधनहरू प्रयोग गराउने, बिजुलीको उत्पादन बढाउने, जसले गर्दा यो जलवायु परिवर्तनको समेत समस्यालाई कम गर्न सक्ने भन्ने एउटा ग्लोबल इस्युलाई पनि प्रधानमन्त्रीले आजको सानो सभामा सम्बोधन गरेकोले यहाँका मतदाताहरूले त्यसलाई अलिकति फरक ढङ्गले हेरेको पाउँछु म चाहिँ पुष्पजी। प्रधानमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज आफ्नो गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियान सुरु गर्नुभएकै बेला नेपाल कम्युनिस्ट पार्टी एमाले आजै मात्र स्वतन्त्र उम्मेदवार कर्णमल्लभन्दा अर्को स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको विज्ञप्ति पनि सार्वजनिक भएको छ। यसले विगतमा पार्टी सभापति रहनुभएका, जो अहिले बिपीबाट उम्मेदवारी दिनुभएका कर्णमल्ल, काङ्ग्रेस सभापति देउवा, त्यसै गरी प्रमुख प्रतिपक्षी दल अर्थात् नेकपा एमालेबाट समर्थित चाहिँ स्वतन्त्र उम्मेदवारको अब यो त्रिपक्षीय भिडन्त कस्तो खालको हुनेछ, ताकि 48 सालबाटको काङ्ग्रेस सभापति जो निरन्तर चुनावी मैदानमा हुनुहुन्छ, अहिले आफ्नै सहकर्मी उहाँको विरोधमा हुनुहुन्छ, प्लस विपक्षी गठबन्धनले अर्को एकजना स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको छ। पुष्पजी, भर्खरै मात्र मैले पनि यो कुरा यहाँ चर्चा भएको पाएँ र म आफूले त्यो विज्ञप्ति हेर्न नपाए पनि मैले यहाँको मतदाताहरूको विषयमा बिचमा कुराकानी भएको थाहा पाएँ। स्वतन्त्र उम्मेदवारलाई नेकपा एमाले समर्थन गर्ने हो
भने र गर्ने कुरा जुन निर्णय गरेको छ र स्वतन्त्र उम्मेदवारको विषयमा जुन अहिले चर्चा परिचर्चा भएको छ, केही मत चाहिँ स्वतन्त्र उम्मेदवारले स्वाभाविक रूपमा बढाउने देखिन्छ। तर त्यस्तो त्रिपक्षीय भिडन्त, ठुलो प्रतिस्पर्धात्मक भिडन्त चाहिँ विगतका निर्वाचनहरूलाई हेऱ्यो भने त्यस्तो डडेलधुरामा देखिँदैन। जस्तो कि स्वयं प्रधानमन्त्री पटक पटक, योभन्दा पहिला 6 पटक निर्वाचित भइसक्नु भएको छ। अन्तिम पटक अर्थात् 74 सालको निर्वाचनमा प्रधानमन्त्री गठबन्धन, वाम गठबन्धन गरेर लडेको समूहसँग चुनाव लड्दै हुनुहुन्थ्यो र त्यो बिचमा पनि उहाँले 7000 करिब मतअन्तरले जित्नु भएको थियो। अहिले त्यो गठबन्धन फुटेको छ। माओवादी एउटा सशक्त एउटा मतदाता भएको जिल्ला मानिन्छ। त्यो शक्ति प्रधानमन्त्रीको साथमा छ। फेरि नेकपा एमाले जो सबैभन्दा ठुलो पार्टी थियो, त्यो पार्टी पनि विभाजन भए पछाडि बनेको नेकपा समाजवादी पनि प्रधानमन्त्रीलाई सहयोग गर्ने भनेर गठबन्धनमै छ। उसो त नेपाली कङ्ग्रेस बीपी, जो बीपीका तर्फबाट उठेका उम्मेदवार कर्ण मल्लजी हुनुहुन्छ, उहाँ आफै पनि हिजो शेरबहादुर जीकै सहयोगको रूपमा काम गरेको भन्ने कुराले यो चाहिँ नि मतदाताहरूको बिचमा त्यति धेरै त्यतातिरको आकर्षण भन्दा पनि चर्चाको विषय छ। तर मतदाताको ठुलो आकर्षण त्रिपक्षीय भिडन्त हुन्छ भन्ने जस्तो चाहिँ देखिँदैन। तर अब एउटा अहिले म चाहिँ नि यो जुन गाउँ नगरपालिकामा छु अमरगढीमा, यो एउटा सभाले मात्रै त सबै कुराको निर्क्युल गर्न सकिन्न। 1-2 दिनको प्रतिक्रियाहरू, एमालेको समर्थनपछिको प्रतिक्रिया हेर्न चाहिँ 1-2 दिन पर्खनै पर्ला। पुष्पजी, तपाईँ नेपाल टेलिभिजन बाट यो चुनावी गतिविधिका समाचार सङ्कलन गर्ने क्रममा गण्डकी प्रदेशको गोर्खाबाट अहिले सुदूरपश्चिम प्रदेशको डडेलधुरा पुग्नु भएको छ। यसबीचमा विभिन्न जिल्लाको भ्रमण गर्न सक्नु भएको छ। आम रूपमा मतदाताहरूको उत्साह कस्तो पाउनु भएको छ? निर्वाचनको तयारी के छ गोविन्दजी? पुष्पजी, जसरी गोर्खाबाट सुरु गर्दा त्यो बेलामा एउटा आचार संहिताको घेराभित्र बसेर दलहरूले प्रचार गर्नुपर्ने अथवा प्रचार भन्दा पनि अगुवा कार्यकर्ता भेटघाट गर्नुपर्ने भएको हुनाले उति धेरै गोर्खामा, लमजुङमा, तनहुँमा र नवलपुरमा आउँदा समेत त्यति धेरै उत्साह भन्दा पनि सामान्य 25 जनाभन्दा कम कार्यकर्ता र शुभेच्छुकहरूसँग मात्रै उम्मेदवारहरूको अन्तर्क्रिया भएको हामीले पाएका थियौँ। तर जब म यो सुदूरपश्चिमको डडेलधुरामा आइपुगेँ, जसरी जाडो पहाडी जिल्लाहरूमा बढ्दै गएको छ, त्यसरी नै चुनावी सरगर्मीले राजनीतिलाई चाहिँ डडेलधुराबाट तताएको चाहिँ मैले पाएको छु। किनभने आजको दिउँसोभरिको सभा र यहाँ मानिसहरूको बिचमा मात्रै होइन, यहाँको सवारी आते जातेमा देखिएको जुन मोबिलिटी छ, यसले चाहिँ चुनावी सरगर्मी अब बढेको, खास गरी यो दोस्रो चरणको निर्वाचनको प्रचारको तयारीसँगै सुरुसँगै आजदेखि बढेको चाहिँ मैले पाएको छु। योभन्दा पहिलाका जिल्लाहरूमा चाहिँ छलफलहरू भएका थिए, त्यस्तो धेरै सभाहरू गर्न नपाउने भएको हुनाले चर्चा परिचर्चा कम थियो। उसो त फेरि मङ्सिरको महिना भएको हुनाले यो बाली थन्काउने कुराले पनि चुनावको केही कुराहरू, केही पक्षहरू ओझेलमा परेको थियो। अबदेखि बिस्तारै त्योतर्फ आकर्षित भएको मतदाताहरू भएको म चाहिँ पाउँछु। पुष्पजी, जानकारीका लागि धन्यवाद गोविन्दजी। हामी हाम्रा दर्शकहरूलाई नेपाल टेलिभिजनका जिल्ला संवाददाताहरू र नेपाल टेलिभिजन केन्द्रीय समाचार कक्षबाट समाचार सङ्कलनका लागि विभिन्न जिल्लामा रहनुभएका हाम्रा सञ्चारकर्मीहरूबाट निर्वाचन सम्बन्धी अपडेट निरन्तर दिनेछौँ। बाँकी समाचार क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताउनु भएको छ। आज गोर्खा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले गोर्खा जिल्लाको इतिहास, राष्ट्रिय एकता, राजनैतिक परिवर्तन र प्रगतिको सन्दर्भमा गोर्खा जिल्लाको ऐतिहासिक भूमिका उजागर पार्नुपर्ने चुनौती रहेको उल्लेख गर्नुभयो। उहाँले गोर्खाली जनताले आफूलाई नेपालको राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तन सहित समृद्ध गर्ने अवसर प्रदान गर्नेमा विश्वस्त रहेको धारणा पनि व्यक्त गर्नुभयो। राजनीतिक गतिविधि पनि देशभरिबाट राम्रोसँग देखिन्छ। देशभरि मात्रै होइन, संसारभरि पनि गोर्खा भनेपछि संसारभरिका मानिसले पनि कहिलेकाहीँ त विदेशीहरूले नेपालभन्दा बढी गोर्खा चिन्छन्। त्यहाँ त्यो सबैतिर देखिन्छ, सुनिन्छ। त्यहाँ हामीले गर्ने राजनीतिक कर्म र आर्थिक विकासको कर्मको राष्ट्रव्यापी र एक हदसम्म अन्तर्राष्ट्रिय महत्त्व पनि हुन्छ।
कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताउनुभयो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशले आवश्यकता अनुसार गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रले ज्वरो गाड्दैन, यसको जौमा एउटा विकास र समृद्धिको न्यूनतम आधार तयार हुँदैन, त्यति बेलासम्म हामीले फेरि सहकार्य गरेर जानुपर्छ भन्ने सोचका साथ पनि हामी अहिले फेरि एक ठाउँमा आएका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिगमन हराउनका लागि गठबन्धनको जित आवश्यक भएको बताउनु भएको छ। एकीकृत समाजवादीले जनकपुर धाममा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान गर्नुभयो। उहाँले गठबन्धनका नेताहरू एक आपसमा सहकार्य गरेर अगाडि बढ्ने पनि उल्लेख गर्नुभयो। जेकरा साथ में कुछ करे के तमन्ना है, एहन आदमी के बुला के छल फल कह के देश के विकास के योजना बनावे के चाहिए। कार्यक्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र झा, श्री प्रसाद शाह, रत्नेश्वर लाल गोयत लगायतका नेताहरूले गठबन्धनलाई जिताउन मतदाताहरूलाई आग्रह गर्नुभएको छ। आजबाट दोस्रो चरणको प्रचार प्रसार शुरू भएसँगै सत्ता गठबन्धनका शीर्ष नेताहरू विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ। उता नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू पनि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रहरूमा प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, तर शीर्ष नेतृत्व भने अझै पनि प्रचार प्रसारमा निस्कन बाँकी रहेको छ। बुलेटिनमा यतिखेर विज्ञापनको पालो भएको छ। अब बाँकी प्रसंग। मंगिर 4 गते हुने निर्वाचनको प्रचार तयारीमा रहेका दलहरूले आज चुनावी सभा सहित दोस्रो चरणको प्रचार प्रसार शुरू गरेका छन्। मंगिर 1 गतेसम्म आमसभा सहितको प्रचार प्रसार गर्न पाउने निर्वाचन कार्यतालिका अनुसार दलहरू मतदाता रिझाउन निर्वाचन क्षेत्रहरूमा पुगेका छन्। आगामी मंगिर 4 गतेको निर्वाचनको लागि उम्मेद्वारको मनोनयनसँगै राजनैतिक दल र उम्मेद्वारहरू घर दैलो अभियान मात्रै गर्दै आएका थिए। निर्वाचन आयोगले बिहीबारदेखि मंगिर 1 गतेसम्म आमसभा, जुलुस र कोणसभा गर्न स्वीकृति दिएसँगै उम्मेद्वार र दलहरू यसतर्फ केन्द्रित बनेका छन्। तर आयोगले आमसभा सहितको चुनावी प्रचार प्रसारका लागि समय तोकेको छ, जस अनुसार बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाइने र बालबालिका प्रयोग गर्न नपाइने आयोगले जनाएको छ। जुलुसहरू प्रयोग गर्दा बालबालिकाहरूको प्रयोग गर्नु भएन र झण्डाहरू प्रयोग गर्दा 10 वटा भन्दा बढी प्रयोग गर्नु भएन। अनि त्यहाँ प्रयोग गरिने टुल अथवा फ्लेक्स जे प्रयोग गरिएको छ तिनीहरूको साइज 3x4 फुटभन्दा बढी हुनु भएन भन्ने छ। त्यसै गरी अब उनीहरूले वितरण गर्ने पर्चा पम्पलेट हुन्छ, त्यस्ता सामग्रीहरू 300 वर्ग इन्च लम्बाइ र चौडाइ गुन्दाखेरिमा 300 वर्ग इन्चभन्दा ठुलो पनि हुनु भएन। उम्मेद्वारहरूले प्रचार प्रसारको काम भने आयोगले निर्धारण गरेको खर्चको सीमाभित्र रहेर गर्नुपर्ने हुन्छ। अर्कोतर्फ प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो क्षेत्र बाहेक अर्को क्षेत्रमा चुनाव प्रचार प्रसार गर्न जानु परेमा आयोगबाट अनुमति लिनुपर्छ। मन्त्री नै उम्मेद्वार भए सरकारी स्रोत साधन प्रयोग नगरी चुनाव प्रचार प्रसार गर्न पाउने आयोगले जनाएको छ। स्थानीय तहका जनप्रतिनिधि भने चुनाव प्रचार प्रसारमा संलग्न हुन पाउने छैनन्। साथै उम्मेद्वारहरूले आफ्नो चुनावी घोषणा पत्रमा उल्लेख भएका बाहेक अन्य आश्वासन र प्रलोभन दिन समेत नपाउने आयोगले जनाएको छ। अहिले आयोगले प्रष्ट निर्देशन पनि दिएको छ, आचार संहितामा लेखिएको छ कि संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारीहरूले सरकारी स्रोत साधनको प्रयोग गर्न पाइँदैन र उहाँहरू कसैको प्रचार प्रसार अथवा आफै उम्मेद्वार भएर प्रचार प्रसार जाँदा पनि ती साधनबाट अलग भएर एउटा समान हैसियत जस्तो आफूसँग प्रतिस्पर्धा गर्ने अर्को उम्मेद्वार जुन स्तरमा छ अथवा जुन हैसियतमा छ, जुन फुटमा छ, त्यही तरिकाले चाहिँ उहाँहरू पनि प्रस्तुत भएर सरकारी साधनको चाहिँ प्रयोग भएको छैन प्रचार प्रसारको भन्ने कुरा त्यो सुनिश्चित गराउनु पर्दछ। प्रचार प्रसारका लागि आयोगले प्रतिनिधि सभातर्फ 15 लाखदेखि 33 लाख र प्रदेश सभा सदस्यका लागि 15 लाखदेखि 23 लाखसम्म खर्च गर्न पाउनेछन्। प्रचार प्रसारमा लागेको खर्च विवरण उम्मेद्वारले निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा बुझाउनु पर्नेछ। निर्वाचन आयोगले उम्मेद्वारलाई प्रचार प्रसार गर्न समय दिएसँगै चुनाव प्रचारका लागि दलका शीर्ष नेताहरू देश दौडामा छन्।
राजनैतिक दल र तिनका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारको चटारोमा रहँदा निर्वाचन आयोग भने चुनावको तयारीलाई तीव्र पारिरहेको छ। यसै क्रममा मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि 4वटा प्रदेशको सम्पूर्ण मतपत्र ढुवानी सम्पन्न भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र ढुवानी सकिएको निर्वाचन आयोगले जनाएको छ। आज मनाङ र मुस्ताङ जिल्लाका लागि आवश्यक मतपत्र हेलिकप्टर मार्फत ढुवानी भएसँगै 4वटा प्रदेशको मतपत्र ढुवानी सम्पन्न भएको आयोगको भनाइ छ। भोलिदेखि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश 1 को मतपत्र ढुवानी शुरू हुने पनि आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र भने यस अघि नै ढुवानी सम्पन्न भइसकेको छ। यसैबीच आगामी निर्वाचनका लागि निर्वाचन आयोगले पठाएको मतपत्र बाजुरासँगै मुगु र जुम्लामा पनि पुगेको छ। हिमाली जिल्लाका रूपमा रहेको बाजुरा सहितका यी जिल्लाहरूमा आज मात्र सेनाको हेलिकप्टर मार्फत मतपत्र पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बाजुरा जिल्लाका 9वटै पालिकाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेपाली सेनाको सहयोगमा मतपत्र मारतडीमा पुगेको जिल्ला निर्वाचन अधिकारी नवराज बस्नेतले जानकारी दिनुभएको छ। बाजुरामा रहेका मतदाता संख्याको 5% बढी मतपत्र आएको बस्नेतले बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि देशभरका 100 मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाइने भएको छ। निर्वाचन आयोगले गरेको निर्णय अनुसार ती केन्द्रमा सांकेतिक भाषा सूची, त्यहाँ खटिने कर्मचारीलाई सांकेतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण, मतदान गर्ने तरिका सम्बन्धी ब्रेल सामग्री, रङ्गीचङ्गी डोरी तथा पोल र्याम्प निर्माण, व्हीलचेयर प्रवेश गर्न सक्ने मतदान केन्द्र निर्माण, अपाङ्गता भएका व्यक्तिका लागि टेबल तथा कुर्सीको व्यवस्था गरिनेछ। आयोगले निर्वाचनका लागि कुल 22,226 मतदान केन्द्र तय गरेको छ। देशभर उम्मेद्वारहरूको चुनावी दौडहा चलिरहेका बेला भारतीय अतिक्रमणका कारण चर्चामा रहने पश्चिम नवलपरासीको सुस्तालाई चुनावी सरगर्मीले अझै छोएको छैन। सुस्ताको समस्या समाधान गर्ने जनप्रतिनिधि छान्न जनता उत्सुक देखिए पनि कोही पनि उम्मेद्वार सुस्तामा पुगेका छैनन्। तीनतिर नारायणी नदी, एकतर्फ भारतको भूभागले घेरिएको सुस्ता गाउँपालिका वडा नम्बर 5 को सुस्ता गाउँका मतदाता उम्मेद्वारलाई आफ्ना कुरा राख्न आतुर छन्। तर सुस्तावासीको गुनासो सुन्ने कोही पनि उम्मेद्वार सुस्ता गाउँमा पुगेका छैनन्। भोट हाल्न जान्न पर्छ, जान्ने हो। अब जुन अचलले काम गर्छ त्यसैलाई दिने हो। अहिले त खासै उत्साह यहाँ छैन सुस्तामा, कुनै नेता पनि आउनु भएको छैन। अब नेता आएपछि हेरौँला। कुल भूभागको 1/3 जमिन गुमाइसकेका सुस्तावासी बाँकी जमिन पनि अतिक्रमणको चपेटामा पर्ने हो कि भन्ने चिन्तामा छन्। सीमामा जङ्गे पिलर राख्न माग गर्दै आएका सुस्तावासीसँग समस्याको चाङ छ। 3300 जनसङ्ख्या रहेको सुस्तामा 350 को मात्रै मतदाता नामावलीमा नाम छ। अधिकांश नागरिकता नभएकै कारण भोटसम्म हाल्न नपाउने अवस्थामा छन्। नारायणीमा पुल, डुबान, कटान र नागरिकता समस्या समाधान, सीमा सुरक्षा सुस्तावासीको मुख्य माग हुन्। सीमाको समस्या छ, त्यो सीमामा जङ्गे पिलर राख्ने किसिमको हामीलाई नेता चाहियो। अनि यो झुलुङ्गे पुल चाँडै बनाउने किसिमको नेता चाहियो कि हामीलाई। एकर बाव कर पूछे त ए बेरा वोट बा कहां से डालल जाई वोट? आई घर बनल इतना आई सामान मिलता त हमनी के नागरिकता नहीं त नहीं मिलता। नवलपरासीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने सुस्तामा सत्ता गठबन्धनको तर्फबाट उद्योगपति विनोद चौधरी र एमालेको समर्थनमा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीसँगै 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्। अब समस्याको दिगो समाधान गर्न सुस्तावासीले कसलाई रोज्छन् त्यो भने हेर्न बाँकी छ। विकास अधिकारी, नेपाल टेलिभिजन, पश्चिम नवलपरासी। सिलसिला निर्वाचन सम्बन्धी समाचारकै छ। निर्वाचन जित्नका लागि महिला उम्मेद्वार बीच सहकार्यको खाँचो रहेको महिला उम्मेद्वारहरूको भनाइ छ। महिला जिताउ अभियान नै सञ्चालन गरिरहेका संघ संस्थाले आज काठमाडौँमा गरेको कार्यक्रममा सहभागी उम्मेद्वारहरूले एक अर्कालाई जिताउनका लागि महिला एकता आवश्यक रहेको बताउनुभयो। सरकारवालाले भने मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि खाका नै बनाएर अघि बढ्न सुझाव दिनुभयो। कार्यक्रममा समाजको समग्र विकासका लागि पनि महिला जिताउ अभियानलाई दीर्घकालीन बनाउनु पर्ने बताइयो। फेरि विज्ञापनको पालो। विज्ञापनपछि पुनः समाचार बुलेटिनमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन नजिकिएसँगै दोलखामा चुनावी सरगर्मी पनि बढ्दै गएको छ।
भोट माग्न उम्मेद्वारहरू गाउँ गाउँ पुगेका छन् भने मतदाता मङ्सिर 4 गते हुने निर्वाचनमा भोट हाल्न उत्साहित भएर बसेका छन्। मतदाताहरू कस्तो उम्मेद्वारलाई भोट हाल्ने भनेर पर्ख र हेरको नीति अवलम्बन गर्दै मङ्सिर 4 कुरेर बसेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी दोलखाका उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त छन्। मत माग्न गाउँ गाउँ पुगिरहँदा दोलखाका मतदाता पनि मङ्सिर 4 मा योग्य र सक्षम उम्मेद्वार छनौटको प्रतीक्षामा बसेका छन्। अब यसपालि चाहिँ अलिकति केही गर्छु भन्ने हुन्छ नि, अलिकति त्यस्तो व्यक्तिलाई चाहिँ हाल्ने हो। त्यही हो, शिक्षालाई दिनु पर्यो, तपाईँको रोड राम्रो गरिदिनु पर्यो, खानेपानीदेखि लिएर अब जस्तै कृषिको जो मान्छेले चाहिँ अब आय आर्जन सम्बन्धी जो जोड दिएर जो अघि बढ्छ त्यस्तोलाई चाहिँ राजनीतिक दलका उम्मेद्वारले ल्याएका प्रतिबद्धता पत्र अध्ययन गरेर भोट दिने सोच मतदाताले बनाएका छन्। गाउँको विकास गर्ने, गरिबलाई हेर्ने, यस्तालाई दिने भन्ने हो। एजेन्डा अहिलेसम्म कसैको आएको छैन। नीति निर्माण तहमा बनाउने कानून र ल्याएका प्रतिबद्धतालाई पूर्ण रूपमा कार्यान्वयन गराउने व्यक्तिलाई मतदान गर्न तयार रहेको मतदाताको भनाइ छ। एक प्रतिनिधि सभा र 2 प्रदेश सभा निर्वाचनका लागि दोलखामा 53 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभाको लागि 21 जनाले उम्मेदवारी दर्ता गरेका छन् भने प्रदेश कमा 19 र खमा 13 जना गरी 32 जनाको उम्मेदवारी परेको छ। दोलखामा 1,61,450 मतदाताले यस वर्षको निर्वाचनमा भाग लिने मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा। आगामी निर्वाचनलाई सहज र सरल बनाउने उद्देश्यले आज झापाको चन्द्रगढीमा नमुना मतदान गरिएको छ। सबै पालिकामा नमुना मतदान गर्ने निर्णय अनुसार पहिलो पटक चन्द्रगढीमा नमुना मतदान गरिएको जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। झापामा 3,31,044 जना पुरुष मतदाताको संख्या रहेको र महिला मतदाताको संख्या 3,32,259 रहेको छ। यस्तै निर्वाचन कार्यालय काभ्रेले पनि काभ्रे जिल्लामा आज नमुना मतदान अभ्यास गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदको निर्वाचनलाई दृष्टिगत गर्दै आम सर्वसाधारणका निम्ति निर्वाचन कार्यालयले मतदाता शिक्षा अन्तर्गतको नमुना मतदान अभ्यास गरेको हो। धुलिखेल स्थित मुख्य निर्वाचन कार्यालयको प्राङ्गणमा आयोजित नमुना मतदानमा सर्वसाधारणलाई मतपत्र पहिचान, उम्मेद्वारको जानकारी, मतदान प्रक्रिया र मतदान स्थलमा अपनाउनुपर्ने आवश्यक अनुशासन तथा सुरक्षा संवेदनशीलता सहितको शिक्षा प्रदान गरिएको जिल्ला निर्वाचन कार्यालय काभ्रेले जनाएको छ। काभ्रेमा 389 वटा मतदान केन्द्र छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 गते हुने निर्वाचनका लागि दलको घोषणापत्र सार्वजनिक गरेको छ। वाचापत्र नाम दिइएको घोषणापत्रमा जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रस्ताव गरिएको छ। प्रदेश प्रमुख पद खारेज गरी त्यस पदबाट गराइने सबै शपथ राष्ट्रपतिबाट गराउन घोषणापत्रमा प्रस्ताव गरिएको छ। कम्तीमा 10 वर्ष कुनै पनि राजनीतिक दलमा नलागेको व्यक्ति मात्र राष्ट्रपति हुन पाउने विषयलाई घोषणापत्रमा उल्लेख गरिएको छ। वडा अध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति निर्वाचित हुने राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना छ। हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैन, कतिपय कुराहरू होला, त्यो ठुला लाग्दा हो, तर त्यति ठुला होइन, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। घोषणापत्रमा अबको 31 वर्षपछि गरिबीको संख्या शून्यमा झार्ने अठोट गरिएको छ। सबै नागरिकको सामाजिक सुरक्षाको ग्यारेन्टी सरकारले गर्ने घोषणापत्रमा उल्लेख छ। जनताले पिउने पानी, बिजुली बत्ती, पढ्न र उपचार जस्ता सामान्य कुरा माग गरेकाले घोषणापत्रमा यी कुरा समेटिएको कार्यक्रममा जानकारी दिइयो। आसन्न प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी भारत सरकारका तर्फबाट उपहार स्वरूप प्राप्त भएका सवारी साधनहरू आज निर्वाचन आयोगलाई हस्तान्तरण गरिएको छ। निर्वाचन आयोगमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले गाडीको साँचो हस्तान्तरण गर्नुभयो। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा प्रयोग हुने गरी भारतले नेपाल सरकारलाई 200 वटा पिकअप जीप उपहार दिएको छ। प्राप्त सवारी साधनहरूमध्ये 120 वटा सवारी, 120 वटा सुरक्षा निकायहरूलाई र 80 वटा निर्वाचन आयोगलाई प्रदान गरिएको हो।
बुलेटिनको बीचमा प्रमुख समाचार एकपटक फेरि। राजनीतिक दलका शीर्ष नेताहरू पनि चुनावी अभियानमा व्यस्त। गणतन्त्र र लोकतन्त्रलाई थप सुदृढ गर्न दलहरूबीच गठबन्धन गर्नु परेको प्रधानमन्त्री देउबाको भनाई। आजदेखि राजनीतिक दलहरूको आमसभा सुरु। बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाइने, बालबालिका प्रयोग गर्न नपाइने निर्वाचन आयोगद्वारा स्पष्ट। आगामी निर्वाचनका लागि 4वटा प्रदेशमा मतपत्र ढुवानी सम्पन्न। मनाङ, मुस्ताङ लगायतका हिमाली जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी। निर्वाचनका लागि देशभर 100 मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाइने। मतदान केन्द्रमै साङ्केतिक भाषाबाट मतदाता शिक्षा प्रदान गरिने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार हत्या गर्ने योजना अनुरूप गोलीकाण्ड भएको खानको दल पीटीआईको भनाई। र बङ्गलादेशमा जारी 15 वर्ष मुनिका साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालको विजयी सुरुवात। भुटान 7-0 गोल अन्तरले पराजित। मन्त्रालय र मन्त्रीको संख्याको बढोत्तरी, प्रशासनिक खर्चमा वृद्धि लगायतका कारण आम जनतामा संघीयता प्रतिको विश्वासमा कमी आएको एक प्रतिवेदनले उल्लेख गरेको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले तयार पारेको प्रतिवेदनमा केन्द्रमा 15 र प्रदेशमा 5 मन्त्रालयको व्यवस्था गर्न सुझाव दिएको छ। नेपालमा संघीयता कार्यान्वयनको सिलसिलामा विगत 5 वर्षमा भए गरेका मुख्य उपलब्धि तथा चुनौती समेटिएको प्रतिवेदन राष्ट्रिय सभालाई पेश गरिएको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका संयोजक हिमलाल देवकोटाले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई प्रतिवेदन बुझाउनु भएको हो। गत जेठ 20 गते देवकोटाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएसँगै तीनै तह सरकारको स्थलगत भ्रमण गरी विभिन्न सुझाव संकलन गरेको छ। समितिले संघीय सरकारमा 15 र प्रदेश सरकारमा 5 वटा मन्त्रालय राख्न सुझाव दिएको छ। प्रदेश सरकारको व्यवस्थाप्रति नै नकारात्मक धारणा प्रवाह भएको भन्दै समितिले प्रदेश मन्त्रीको संख्या 5 राख्न सुझाव दिएको हो। त्यसैगरी कुल प्रदेश सभा सदस्यको 10% सीमित गर्न पनि समितिले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई सिफारिस गरेको प्रतिवेदनमा उल्लेख छ। यसका लागि संविधान संशोधनको विधेयक ल्याउन पनि समितिले सुझाव दिएको छ। नेपालको संविधान 2072 मा प्रदेशको मन्त्री परिषदको आकार प्रदेश सभा सदस्यको 20% सम्म रहन सक्ने व्यवस्था छ। पछिल्लो समय संविधानको यही व्यवस्थालाई टेकेर प्रदेश मन्त्री परिषदहरू निकै ठूलो आकारको बनेका छन्। समितिले संविधान अनुसार धेरै जिम्मेवारी प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएकोले संघीय सरकारमा पनि मन्त्रालय संख्या घटाउन सुझाव दिएको छ। यो समस्या प्रदेशमा पनि ठ्याक्कै आफूले हैन नेताले अथवा कुनै नेतृत्वले हैन लाई फलाना निमित्त चाहियो, फलाना गर्न चाहियो भने यो भयो। एउटा सिस्टम हामीले बसाल्नु पर्छ। त्यसकारण आफू अनुरूपको निमित्त राख्ने त्यो व्यवस्था राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले संघीयतालाई बलियो बनाउन कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। संसदीय व्यवस्थाको मर्ममाथि प्रहार भएको छ। यसकारण यसलाई गम्भीरतापूर्वक लिने अझै गम्भीरतापूर्वक लिने राष्ट्र सेवकहरूको, सचिवज्यूहरूको, मुख्य सचिवज्यूको अझ बढी भूमिका हुन्छ। किनकि कुन समयमा कसरी कुराहरू उठेका थिए, नयाँ नेतृत्वलाई त्यो बारेमा जानकारी गराउने, अभिप्रेरित गराउने, मन्त्रीज्यूहरूलाई त्यसको बारेमा बताउने र कानुनमा लाने कुराहरूमा यहाँको भूमिका महत्त्वपूर्ण छ। समितिलाई संघीयता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचनागत लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न कार्यादेश दिएको थियो। सुझाव संकलन गरेसँगै समितिले नेपाल सरकार र सरकार निकायलाई कार्यान्वयनको लागि 79 बुँदामा सिफारिस गरेको छ। क्यामेरामा प्रधुन्न ढुङ्गेलको साथमा मानवी बनिया, नेपाल टेलिभिजन, काठमाडौँ। आसन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन केन्द्रित नेपाल भारत सीमा सुरक्षा परिषदको बैठक बसेको छ। बैठकमा निर्वाचनको समयमा हुने अपराधिक गतिविधिमा रोक लगाउन दुवै देशका प्रतिनिधिहरूले प्रतिबद्धता जनाउनु भएको छ। चुनाव लक्षित सुरक्षाका लागि भारतसँग सीमा जोडिएका प्रदेश 1 को सुनसरी र मध्य प्रदेशको सप्तरी जिल्लाका सुरक्षा निकायका प्रमुख र बिहार राज्य सुपौल जिल्लाका पदाधिकारी बीच छलफल सम्पन्न भएको सुनसरीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव र सप्तरीका प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभएको छ। मतदानको 72 घण्टा अघिबाट सिमानाका सिल गरेर अवांछित गतिविधिमा रोक लगाउन पनि प्रतिबद्धता जाहेर गरिएको छ।
विदेशको खबरमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको छ। देशको पूर्वी शहर वाजिराबादमा आयोजना गरिएको एउटा विरोध सभामा सहभागी हुने क्रममा खानमाथि गोली हानिएको हो। खानको दल पीटीआईका अनुसार उहाँको हत्या गर्ने योजना अनुरूप नै आक्रमण भएको हो, तर घटनामा खान घाइते मात्रै हुनुभएको र उहाँ खतरामुक्त रहनु भएको पीटीआईले जनाएको छ। गोली लागेर अन्य 4 जना मानिस पनि घाइते भएको समाचार छ। गोली हानेको आरोपमा एकजनालाई पक्राउ गरिएको पाकिस्तानका सञ्चार माध्यमहरूले जनाएका छन्। आर्थिक अपचलनको आरोपमा गत महिना कुनै पनि सार्वजनिक पदमा रहन अयोग्य रहेको त्यहाँको निर्वाचन आयोगले बताए। यता खानले तत्काल निर्वाचनको माग गर्दै विरोध जुलुसहरू गर्दै आउनु भएको छ। फेरि एउटा ब्रेक, त्यसपछि बाँकी समाचार क्रम। बाँकी समाचारको सुरुमा आर्थिक खबर। चिलिमे जलविद्युत कम्पनी लिमिटेडले उत्पादन गरेको 22 मेगावाट बिजुली भारत निर्यात हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले थप बिजुली भारत निर्यातका लागि अनुमति प्राप्त भएको जानकारी दिनुभयो। चिलिमेको अनुमतिसँगै अब दैनिक 386 मेगावाट बिजुली भारत निर्यात हुनेछ। गत असोज 25 गतेसम्म भारततर्फको विद्युत निर्यात 1 अर्ब युनिट नागेको प्राधिकरणले जनाएको छ। विद्युत निर्यातबाट सोही अवधिमा 7 अर्ब 93 करोड 22 लाख रुपैयाँ आमदानी भएको पनि प्राधिकरणले जनाएको छ। देशको अर्थतन्त्रमा ब्याजदर र महँगी कायम अझै रहने विज्ञहरूले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठले तत्काल ब्याजदर तथा महँगी नघट्ने जानकारी दिनुभयो। बैंकिङ प्रणालीमा अझै पनि तरलताको चाप रहेकाले महँगी र ब्याजदरको भार खेप्नुपर्ने उहाँको भनाइ थियो। लामो समयदेखि विदेशी मुद्रा सञ्चितमा दबाव परेको र अझै केही समय दबाव कायमै रहने समेत श्रेष्ठको भनाइ छ। व्यापार घाटा क्रमशः घट्दै गए पनि त्यसको नकारात्मक असर राजस्व सङ्कलनमा परेको राजस्व सचिव रामेश्वर दङ्गालले बताउनुभयो। दक्षिण कोरियामा काम गरेर नेपाल फर्केका नेपाली युवाहरूलाई दक्षिण कोरियाली सरकारले व्यवसाय गर्नका लागि न्यून ब्याजदरमा ऋण दिने भएको छ। काठमाडौँ स्थित दक्षिण कोरियाली दूतावासको आयोजनामा भएको कार्यक्रममा नेपालका लागि कोरियाका राजदूत पार्क सोङ सुकले कोरियामा सिप सिकेर नेपालमा आएर व्यवसाय गर्न चाहनेको लागि कोरिया सरकारले ऋण उपलब्ध गराउन लागेको बताउनुभयो। दक्षिण कोरिया र नेपाल बीच आवश्यक सम्झौता भइसकेको बताउँदै उहाँले सन् 2023बाट कार्यक्रम शुरू हुने जानकारी दिनुभयो। पहिलो चरणको कार्यक्रम अन्तर्गत 8 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब नेपाली रुपैयाँ छुट्याएको पनि उहाँले बताउनुभयो। दक्षिण कोरिया नेपाल समृद्ध बनेको हेर्न चाहेकोले यस किसिमको सहयोग कोरियामा पसिना बगाएर सिप सिकेका दक्ष व्यवसायका लागि लगानी हुने राजदूत सुकले बताउनुभयो। आर्थिक पछि अब खेलकुद समाचारको पालो। पन्ध्र वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलमा नेपालले भुटानलाई पराजित गर्दै विजयी सुरुवात गरेको छ। बंगलादेशको ढाकामा आज भएको खेलमा भुटानलाई 7-0 गोल अन्तरले पराजित गर्दै नेपालले विजयी सुरुवात गरेको हो। नेपालले खेलको पहिलो हाफमा 4 गोल र दोस्रो हाफमा 3 गोल थप्यो। नेपालको जितमा वर्षा ओलीले 4 गोल गरिन् भने सुक्रिया मियाले 2 तथा सोनु परियारले 1 गोल गरिन्। वर्षाले खेलको सुरुवाती मिनेटमा पहिलो गोल गर्दै नेपालको खाता खोलिन्। त्यस्तै उनले खेलको 17औं मिनेटमा दोस्रो गोल गरिन् भने खेलको 34औं मिनेटमा ह्याट्रिक पूरा गरिन्। त्यसैगरी नेपालका अर्को खेलाडी सोनु परियारले खेलको 85औं मिनेटमा गोल गर्दै नेपाललाई 7-0 गोलको जित दिलाइन्। यसअघि भएको उद्घाटन खेलमा बंगलादेशले भुटानलाई 8-0 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा बंगलादेशसँगै नेपाल र भुटानको सहभागिता छ। अब नेपालले आफ्नो दोस्रो खेलमा भोलि बंगलादेशसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। विभागीय टोली नेपाल पुलिस क्लब काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित निकाल्दा अन्तिम 4मा प्रवेश गरेको हो। लुम्बिनीले दिएको 189 रनको लक्ष्य पुलिसले 37 ओभर 4
बलमा 37 ओभरमा 4 विकेट गुमाएर 192 रन जोड्दै पूरा गर्यो। पुलिसको जितमा दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै सर्वाधिक 43 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 44 ओभर 2 बलमा अल आउट हुँदै 188 रनको योगफल तयार गर्यो। लुम्बिनीका लागि कप्तान देव खनालले 74 रनको अर्धशतकीय पारी खेले। पुलिसका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। 3 खेलबाट 6 अङ्कसहित पुलिस सेमी फाइनलमा पुगेको हो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको थुनचेक बहस आज पनि नसकिएपछि भोलिका लागि राखिएको छ। सन्दीपका तर्फबाट आज 8 जना अधिवक्ताले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट बहस सकिएपछि आवश्यक भएमा पुनः सरकारी वकिलका तर्फबाट प्रतिवादीका वकिलले उठाएका विषयको जवाफ दिने प्रक्रिया रहेको अदालतले जनाएको छ। एक 17 वर्षीय किशोरीलाई काठमाडौँकै उक होटलमा बलात्कार गरेको भन्दै सन्दीप विरुद्ध गत भदौ 22 गते प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागहरूमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 10 र 12 तथा भोलि दिउँसो अधिकतम तापक्रम 23 र 25 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। यो सँगै हामी समाचारको अन्त्यतिर आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राजनैतिक दलका शीर्ष नेताहरू पनि चुनावी अभियानमा व्यस्त। गणतन्त्र र लोकतन्त्रलाई थप सुदृढ गर्न दलहरूबीच गठबन्धन गर्नु परेको प्रधानमन्त्री देउवाको भनाई। आजदेखि राजनैतिक दलहरूद्वारा आम सभा सुरु। बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाइने। बालबालिका प्रयोग गर्न नपाइने निर्वाचन आयोगद्वारा स्पष्ट। आगामी निर्वाचनका लागि 4वटा प्रदेशमा मतपत्र ढुवानी सम्पन्न।